वेलकम बैक टू मिक्साङ च्यानल। मिक्साङ भिडियो बनाउँदैन। हामी आज घुम्नु निस्केको धेरै दिन बादमा। के साह्रो हुन्छ आज हम लोग जा रहे हैं रसल खेमा। यहाँ बाटोमा बसेर चाय पिउँदैछ। अब हाम्रो ब्लगर भाइ के भयो? आजकल भिडियो बनाउनु छोडेको छ मिक्साङले। गाइस क्यामेराको क्वालिटी राम्रो छ होला है आज। क्या दामी देखेको guys, big. त्यो त भन्नै सकिन्छ माई बाइट आयो हामी आफ्नो डेस्टिनेसनमा आइसक्यो। औ तिम्रो यत्रो निदा आयो कस्तो रिस उठ्दो न। टेन्ट लाउँदैछ त्यो त्यहाँदेखि नआउनु हामी त्यहाँदेखि होला हाम्रो टेन्ट बनाउँदैछ नि त यहाँ। उज्यालो आउँछ त योभन्दा कति उज्यालो छ? लु यहाँ चाहिँ बारबिक्यूहरू सुरु भइसक्यो। त्यो अघि निलो भएर बसिरहेको छ त मान्छेहरू। कहाँ निलो हुनु त यार? चिन्दैछ चिन्दैछ भन्दैछु नि निलो भएर बसिरहेको। यो त मेरो पो लागेन। खो खड्का सर हो खै अनुहार हेरौँ अबै भरेछ। चिकन रेडी भयो। हेर्नु नि चिकनको पिस देखेर यो तर्स्यो हो म त। प्लास्टिक खाली छ। थोरै यार। अब चाहिँ एभ्रिवान्स फेभरेट स्टार्ट भएको छ यहाँ। चाङहरूको पाक्दै रहेछ अब। वेटिङमा छौँ हामी। ए हो
हाम्रो बम काजी सर ममका चाहिँ देखेर हाल्छ खास बुङ्गुरको मासु भए त सबजना नाच्नु पनि छोड्यो हौ बुङ्गुरको मासु भएर मिक्सँग म चाहिँ एकदम टेन्टभित्र बसेर इन्जोय गर्दैछ फर्स्ट टाइम हामी टेन्टमा आएको कि तर लाइट नभएर अँध्यारो आइरहेको छ भिडियो मान्छेहरू यति बेला पनि आइरहेको छ यो टाइममा पनि अब मिक्सँग टेन्टभित्र पनि गेम छोडेको छैन है के हो बुङ्गुर खाएपछि त सुनसान छ त हौ केटाहरू त के भएको साइलेन्स ब्लगर आयो साइलेन्स ब्लगर ए वाट्स अप साइलेन्स ब्लगर भोलि हाम्रो त खालि मर्निङमा दामी हुन्छ बम काजीको डान्स सिपालुलाई कलममा मखनीलाई डान्स गर्नु पाएर खुसी भइरहेछ एकदम उफ्री डान्स गर्दैछ है यहाँ काले केटाले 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 नाच काले केटाले काले केटाले काले केटाले नाच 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 काले केटा नाच पुरा बोकेर खान्छ बुवा बाबी के गर्छ काले केटाले गोरो गोरो दिन्छ काले केटाले के भन्छ त काले केटाले राजु विजय यस कुबेर हजुर सुरेश दाइ भाउजू काले दाइ भाउजू काले दाइ
पटेको माछा कहाँ देखायो पानी बिना माछा बेस्ट डान्स अफ द नाइट चाहिँ यो है गुड मर्निङ सुतिरहेछ हाम्रो मर्निङ भ्यू हामी चाहिँ बिहानै मुख नधुई हाइकिङ गर्नु गएको यो यो टायर उचाल्यो नि त रिकर्ड ब्रेकै हुन्छ होला नि त त्यो डाँडामा जानुपर्ने होइन होला हौ त्यहाँ त त्यहाँ पुग्नु त कम्ती टाइम लाग्दैन त यहाँ जाँदैछ हामी अनि दादाहरू पुगिसक्यो क्या मामा टुप्पामा छ त हौ मान्छेहरू मिस सुतेको जग्गा यो त खोल्नु किन कालो दै चिन्दैन रहेछ जोक अफ द डे चाहिँ हामी यहाँ रोटाबाट आएको भए नि हुँदो रहेछ कि यस्तो बाटोबाट आउनु पऱ्यो हेर्नु है मिक्सा जोक अफ द डे सुरुवात भयो यस्तो ठाडो उकालो थियो कि आमा म त हत्तु भयो हत्तु चढ्दा हामी फाइनली पुग्यो तर डाँडामा चाहिँ पुग्दा यस्तो रहेछ डाँडा चाहिँ फाइनली आइपुग्यो हामी सनराइज हेर्न आएको रे सनराइज त सन त माथि पुगिसकेछौँ फाइनली हामी आइपुग्यो ए मुनि डाउन गर्नु हुँदैन है हाम्रो मिक्साङले झन्डा फरफराउँदैछ यहाँ मिक्साङ कस्तो लाग्यो त हाइकिङ यहीको हाइकिङ फोटो खिच्ने अरे आफूले यहाँ आएर हामीले यस्तो पनि बनाए and this is the view ठुलो नराख मिक्सङ लड्छ नि भयो त्यो मुनिदेखि झर्ला नि माथि ठुलो राख्यो भने त लड्छ नि त के विश माग्दैछौ तिमीले विश माग्दैछु कि पास चाहिँ होस् होइन म धनी होस्
वाउ जमिन त मुनि देख्दैछ हेर न मुनि हामी माथि आकाशमा आइपुगेको छ आज मैले भने नि हाम्रो चाङ हत्तु भएर यहाँ बसिरहेछ ओल्ड मङ्सको मात्रै खिच्नु भयो यहाँ पुरा फोटो सेसन हुँदैछ ओल्ड माङ्सको ज्याकेट राम्रोसँग लगाऊ माथि भयो माथिसम्म बाबुले यहाँ राख्नु बाबु Almost ready? म आउँछु नि हाले भाउजूलाई दिएर आउनु न तपाईँ ल म खिचिदिन्छु एउटा राम्रो रेडी रेडी पिपी बुबु अब हामी फर्केको बिस्तारै त गरेको कस्तो लाग्यो तिमीलाई यो जग्गा माउन्ट एभरेस्टमा चढेको जस्तो लागेन अब चाहिँ हामी फर्किने मलाई यो चाहिँ कस्तो दामी लाग्यो यो फ्याले कस्तो दामी देखेको मेरो त खोले यो चाहिँ एकदमै फेमस चाहिँ भयो यो चाहिँ सबजनाले फोटो खिच्यो यसमा त्यहाँबाट आएको है हामी चाहिँ अब जाने यहाँबाट मिसाङ छ मिसाङ कम न मिसाङ फलिरहेछ यहाँ लौका हेर्नुहोस् कत्रो ठुलो है सानो होइन हाइकिङ गरेर भोलि हत्तु भएर सबैजना खाने व्यवस्था फर्किएको अवस्था we can finish है फर्किँदै गरेको सबैजना अब बाई बाई हो बाई बाई घामले हो कि के हो
चाहिँ हामी राति आइपुगेको थियो र यो सिनहरू केही देखिँदैन कस्तो छ भनेर त्यो चाहिँ खजुरै हो फर्किँदा देखेको यस्तो रहेछ अघिको त झ्याम्मै थियो त्यो खजुरै होला कि पत्ता नझारेको कि